कसैले बिगारेन भने धेरै ठिक छ यो हाम्रो क्यामेराम्यान कहाँ भन्नु लाग्ने वाटर हार्भेस्टिङ अब यो तपाईँको सिँचाइको लागि यहाँ माछा अब कमलकार भन्ने माछा पनि पाल्न सकिन्छ, यहाँ माछा पनि छ हजुर। अर्को चाहिँ तपाईँको यो किन गरेर सिँचाइको लागि हो होइन, अब यस्तो रुखहरू वरिपरि भएको ठाउँमा चेपिलो ठाउँमा कि घाम नलाग्ने ठाउँमा घाम लाग्ने ठाउँमा बनायो भने घामले उडाएर लैजान्छ नि, त्यसले गर्दा अलिक चेपिलो ठाउँमा कि। अब यो प्लास्टिक किन गरेको भन्दाखेरि सबै पाहाडमा मोटर जाने गाडी जाने हुन्छ, सबै पाहाडको पैसा हुन्न है, त्यसले गर्दाखेरि यो प्लास्टिक कम खर्चमा कि। अर्को तपाईँको यही पोखरी सिमेन्ट रोडाले बढाउनु पऱ्यो भने धेरै खर्च लाग्छ, तर यो चाहिँ तपाईँको 22,000 प्लास्टिक हो, 22,000 तपाईँको खालको खर्च लाग्छ 90 किन भन्दाखेरि ट्राफिक यो त तपाईँको ऊ छ नि सबै ठाउँमा त्यो खिचिनु पऱ्यो नि, यो खिचिँदाखेरि 10 मिटर चौडा जान्छ कि, यो 16 फिट चौडा छ होइन, 48 फिट लम्बाइ छ, हरे